यदि तपाईँ एउटा फुटबल फ्यान हो र तपाईँले अहिलेसम्म कुनै पनि क्लबलाई एकदमै माया गर्दै आउनु भएको छ, सपोर्ट गर्दै आउनु भएको छ भने तपाईँले यस्तो फ्यान ग्रुपहरू त पक्का पनि देख्नुभयो होला। लगभग सबै क्लबको यस्तो फ्यान ग्रुप हुन्छ। यसलाई अल्ट्राज भनिन्छ अनि सबै अल्ट्राजको आफआफ्नो नाम हुन्छ। यस्तो अल्ट्राजले चाहिँ आफआफ्नो क्लबलाई एकदमै सपोर्ट गर्छन्, जित्नको लागि इन्करेज गर्छन्, मोटिभेट गर्छन् र एकदमै एनर्जाइज गर्छन्, बोथ इनसाइड द स्टेडियम अनि आउटसाइड द स्टेडियम। अल्ट्राजले चाहिँ थ्रु आउट द म्याच नै गीत गाउने, च्यान्ट गर्ने गरेर आफ्नो प्लेयरहरूलाई मोटिभेट गरिरहेका हुन्छन् अनि अल्ट्राजकै कारणले गर्दा स्टेडियमको एटमोस्फियर एकदमै राम्रो हुन्छ, फुल अफ एनर्जी हुन्छ। तर केही समयसम्म बार्सिलोनाको होम गेमहरूमा चाहिँ अल्ट्राजहरू थिएन। त्यसको पछाडि एउटा कारण छ। बार्सिलोनाको अल्ट्राजलाई बोइसेस नोइज भनेर चिनिन्छ, जसको अर्थ हो द क्रेजी बोइज अनि तिनीहरूको नाम अनुसारकै काम पनि थियो। बार्सिलोनाको अल्ट्रा ग्रुपको यस्तो यस्तो एक्टिभिटिज थियो कि 2003 मा जोआन लपोर्टा बार्सिलोनाको प्रेसिडेन्ट बनिसकेपछि तिनीहरूलाई स्टेडियमबाट कम्प्लिटली ब्यान गर्नु पर्यो। बोइसेस नोइजको धेरै मेम्बरहरू रेसिस्ट थिएन, नियोनाचिस थिएन र इलिगल एक्टिभिटिज सच एज ड्रग ट्राफिकिङ, इभन मर्डर पनि गरेका थिएन। एकपटक बोइसेस नोइजको केही मेम्बरहरूले आफ्नो अपोजिङ टिम आसिडी स्प्यानियलको एउटा फ्यानलाई स्ट्याब गरेर मारेको पनि थियो। अनि 2003 मा लापोर्ता प्रेसिडेन्ट भइसकेपछि बार्सिलोनाको इमेज बचाउन, बार्सिलोनाको ब्याचको अनर जोगाउन स्टेडियमभित्र त्यस्तो केही पनि इलिगल एक्टिभिटिज नभओस्, त्यस्तो केही पनि भाइलेन्स नभओस् भनेर चाहिँ अल्ट्राजलाई नै ब्यान गरिदिए। यदि तपाईँ एउटा बार्सिलोनाको फ्यान हो अथवा रियल मैड्रिडको पनि फ्यान हो भने तपाईँले यो इमेजको बारेमा त थाहा नै छ होला। पिचमा पिकको टाउको फालिएको थियो, एउटा सुँगुरकै टाउको फालिएको थियो। यो पनि बोइसेस नोइजकै एउटा मेम्बरले गरेको हो। यो भएको थियो लुइस फिगोको पहिलो एल क्लासिकोमा एज अ रियल मैड्रिड प्लेयर। यस्ता इलिगल एक्टिभिटिज स्टेडियमभित्र नभओस्, भाइलेन्स नभओस् भनेर नै जोआन लापोर्टाले प्रेसिडेन्ट भइसकेपछि 2003 मा बोइसेस नोइजलाई ब्यान गरिदिएन स्टेडियमबाट कम्प्लिटली अनि अहिलेसम्म त्यो ब्यान चाहिँ लिफ्ट भएको छैन। तर बार्सिलोनाको अहिले नयाँ अल्ट्राज ग्रुप पनि छ जसलाई चाहिँ स्टेडियमभित्र आउने पर्मिसन पनि छ। तिनीहरूको नाम हो ग्रादा दा निमासियो अनि धेरै फ्यानहरू जसले चाहिँ बोइसेस नोइजलाई चिनेको छन् तिनीहरूले चाहिँ अझै पनि बोइसेस नोइज नै फेरि पनि फर्किनुपर्छ भन्ने कुरा गरिरहेका छन्। अब यो माग पुरा होला कि नहोला हु नोज, तर मलाई जहाँसम्म लाग्छ जबसम्म लापोर्टा प्रेसिडेन्ट छ तबसम्म यो माग पुरा हुँदैन।